नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँहरू सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा। दर्शकवृन्द, जलस्रोतमा धनी हाम्रो देश नेपालमा विद्युत उत्पादनको प्रचुर सम्भावना रहेको छ। यसै कुरालाई मध्यनजर गर्दै अहिले हाइड्रो पावरमा लगानी बढ्नुका साथसाथै हाइड्रो पावरको लागि नभई नहुने विभिन्न मेसिनरीका सामानहरू स्वदेशमा नै उत्पादन हुँदै आइरहेका छन्। यसै सन्दर्भमा आज हामी यहाँलाई बुटोल केदलीमा अवस्थित मेगा हाइड्रो पावर एन्ड इन्जिनियरिङ प्राइभेट लिमिटेडको बारेमा देखाउन गइरहेका छौं। कार्यक्रम हेर्दै जानुहोला। अहिलेको डिजिटल युगमा हामी प्रविधि, सञ्चार र विद्युत बिनाको जीवन कल्पना गर्न पनि असहज महसुस गर्छौं। त्यसैले जनजीवनलाई सहज र सरल बनाउनको लागि विद्युत अपरिहार्य नै छ। विद्युतमा अथाह सम्भावना भएको देश नेपाल, यहाँ हरेक वर्ष हाइड्रोमा लगानी वृद्धि भइरहेको छ र उत्पादनमा पनि क्रमशः वृद्धि भइरहेको छ। हाइड्रोलाई नभई नहुने मेसिनरी सामानहरू पनि अहिले हाम्रै देशमा उत्पादन भइरहेको छ। यिनै उत्पादक कम्पनीहरूमा बुटोल उपमहानगरपालिका 16 केदलीमा स्थापित मेगा हाइड्रो इन्जिनियरिङ प्राली पनि एक हो। यस कम्पनीले 500 किलोवाट क्षमताको टर्बाइन बनाउनेदेखि 12 मेगावाट सम्मको हाइड्रो मेकानिकल कामहरू गरिरहेको छ। सन् 2013 देखि यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टको लागि आवश्यक हाइड्रो मेकानिकल र इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट सम्बन्धी दुवै सेवा दिइरहेको छ। यसको साथै डिजाइन, फेब्रिकेसन, इन्स्टलेसन, रिपेयर एन्ड मेन्टेनेन्स लगायत सबै सेवाहरू दिइरहेको छ। यहाँ चाहिँ हाइड्रो पावर सम्बन्धी बढीभन्दा बढी हाइड्रो पावर सम्बन्धी कामहरू गर्छौँ। जस्तो हाइड्रो पावर सम्बन्धी पेनस्टक पाइपलाइनहरू, पानी त्यो छेक्ने, बन्द गर्ने, खोल्ने यो सिस्टम भएको गेट्सहरू र हामी हाइड्रो पावरको एउटा मर्मत सम्हारको टर्बाइन जेनेरेटरहरूको पनि मर्मत सम्हार गर्ने काम गर्दछौँ। 4-5वटा प्रोजेक्टहरू कम्प्लिसन पनि गरिसकेका छौँ, जुन चाहिँ 500 किलोवाट क्षमताको टर्बाइन बनाउनेदेखि लिएर हामीले चाहिँ अहिलेसम्म 12 मेगावाटसम्मको हाइड्रो मेकानिकल कामहरू गरिरहेको अवस्था छ। अहिले हाइड्रो मेकानिकलको काम हामी आफै केही हदसम्म डिजाइन पनि गर्छौँ र म्यानुफ्याक्चरिङ, सप्लाई अनि साइडमा इरेक्सन गर्ने कामहरू हामी कम्प्लिटली गर्छौँ भने केही इलेक्ट्रोमेकानिकलहरू कम्पोनेन्टहरू हुन्छ जुन चाहिँ नेपालमा बन्न सकिरहेको अवस्था छैन। अहिले त्यस्तो कम्पोनेन्टहरू पनि हामी युरोप, इन्डिया, चाइनाबाट हामीले चाहिँ हाम्रै सुपरभिजनमा त्यहाँबाट किन्ने र सम्बन्धित प्रोजेक्टहरूमा सप्लाई गर्ने पनि काम गरिरहेका छौँ। अहिले मेगा हाइड्रो एन्ड इन्जिनियरिङ प्राली विशेष गरी साना तथा ठूला जलविद्युत परियोजनाका लागि आवश्यक हाइड्रो मेकानिकल सामग्रीहरू जस्तै पेनस्टक पाइप, गेट, बेन्ड, एक्सपान्सन जोइन्ट, एयरभेन्ट पाइप, बेल माउथ, फेब्रिकेसन जस्ता सामग्रीहरू बनाउने तथा आपूर्ति गर्ने काममा केन्द्रित रहेको छ। यस कम्पनीले नेपालका विभिन्न ठाउँमा पुगेर आफ्नो सेवा दिइरहेको छ। तिनै केही प्रोजेक्टहरूमा लमजुङको दोर्दी एक हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 12 मेगावाट, गोर्खाको रिचेट खोला हाइड्रो पावर प्रोजेक्ट 5 मेगावाट, खट्याट खोला बिराबगर सेरा मिनी हाइड्रो सब प्रोजेक्ट मुगु 500 किलोवाट, चुकेनी खोला मिनी हाइड्रो सब प्रोजेक्ट मुगु 998 किलोवाट, साली नदी हाइड्रो पावर, इन्द्रावती 3 हाइड्रो पावर लगायत अन्य धेरै प्रोजेक्टहरूमा काम गरिरहेको छ। केही कम्प्लिसन गरेका प्रोजेक्टहरू पनि छन् अहिले र केही चाहिँ अहिले कन्स्ट्रक्सन को काम भइरहेको प्रोजेक्टहरू पनि छ। त्यसमा हामीले सबभन्दा पहिला एउटा पूर्वमा ताप्लेजुङ जिल्लामा फवा खोला हाइड्रो पावर कम्पनीको एउटा 5 मेगावाट क्यापेसिटीको प्रोजेक्ट थियो। त्यसमा हामीले हाइड्रो मेकानिकल सम्बन्धी कामहरू कम्प्लिसन गरेका छौँ। इलाम पुवा खोलामा 4 मेगावाट क्यापेसिटीको हाइड्रो मेकानिकल वर्क्स चाहिँ त्यहाँ पनि कम्प्लिसन गरिसकेका छौँ, जुन प्लान्टहरू अहिले रनिङ अवस्थामा रहेका छन्। त्यसपछि अहिले आएर हामीले चाहिँ गोर्खामा पनि 5 मेगावाटको प्रोजेक्ट हाइड्रो मेकानिकल स्कोपको चाहिँ कम्प्लिसन भइसकेको अवस्था छ भने अहिले आएर दोर्दी हाइड्रो 12 मेगावाटको चाहिँ हामी चाहिँ फेब्रिकेसन सप्लाई कम्प्लिसन गरिसकियो भने साइडमा इरेक्सन टेस्टिङ कमिसनिङको काम सुरु भइरहेको छ। अहिले हाम्रो फ्याक्ट्रीमा विशेष गरी अब केही वैकल्पिक ऊर्जाका प्रोजेक्टहरूको कामहरू पनि हाम्रो यहाँ अहिलेको विद्यमान
कामहरू भइरहेको अवस्था छ। त्यो बाहेक हामीले चाहिँ अब सिमेन्ट फ्याक्ट्रीको लागि चाहिने स्ट्रक्चरको कामहरू अनि चिनी मिलको लागि चाहिने मर्मत सम्बन्धी कामहरू लगायत हामीलाई विद्युत प्राधिकरण र यो इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरूले सञ्चालन गरिराख्नुभएका पावर प्लान्टहरू पनि जुन अपरेसनमा थिए केही पावर प्लान्टहरूको मेन्टेनेन्सको काम पनि अहिले हामी गरिरहेको अवस्था छ। मेगा हाइड्रोले हाइड्रो पावरमा टर्बाइन मर्मत गर्ने लगायत चिनी तथा सिमेन्ट मिलहरूको मेसिनरी प्लान्टहरू मर्मत गर्ने काम गरिरहेको छ। साथै यस कम्पनीमा हाई क्यापासिटीको मेसिनरी इक्विपमेन्टहरू भएको आफ्नै ठूलो वर्कसप रहेको छ। अहिले हाम्रो कम्पनी करिब 1 बिघा क्षेत्रफलमा अवस्थित छ, जहाँ चाहिँ हाम्रो 50 मिटर बाई 12 मिटरको एउटा ठुलो वर्कसप मसिनरी वर्कसप छ भने अर्कोतर्फ हाम्रो 8 मिटर बाई 30 मिटरको अर्को एउटा वर्कसप रहेको छ। हामीसँग प्लेट बेन्डिङ मेसिन छ जुन चाहिँ 40 mm थिकनेससम्मको प्लेटलाई बेन्ड गर्न सकिन्छ। लेथ मेसिनहरू छ करिब 2 मिटर डायासम्म टर्निङ गर्न सक्ने र मिलिङ मेसिन छ 3 मिटर लम्बाइ र 1 मिटर चौडाइसम्म मिलिङ गर्न सक्ने क्यापेसिटी छ। त्यस्तै हामीसँग हाइड्रा क्रेन छ जुन चाहिँ आउटडोर ह्यान्डलिङको लागि 14 टनको हाइड्रा क्रेन छ। वर्कसपमा पनि हाम्रो चाहिँ 16 टन र 3 टनको गरेर ओभरहेड क्रेनहरू रहेको छ। अहिले अब त्यसको अलावा हामीसँग अरू टेस्टिङ सम्बन्धी इक्विपमेन्टहरू पनि छ, रेडियोग्राफिक टेस्टिङ, अल्ट्रासाउन्ड टेस्टिङ, म्याग्नेटिक पार्टिकल टेस्ट अनि डिपिटीको त हाम्रो इन प्रोसेस टेस्ट छँदैछ। त्यो लगायत हामीसँग केही स्पेसल प्रिसाइज मेसिनिङ गर्ने नाप्ने टुल्स र मेजरिङ टुल्स ट्याकल्सहरू पनि हामीसँग छ, जसको सहायताले हामी चाहिँ अब रिपेयर मेन्टेनेन्सको कामलाई अगाडि बढाइरहेका छौँ। अब हामीले नेपाल विद्युत प्राधिकरणको आयोजनाहरूमा भएका मसिनहरू बिग्रेका मसिनहरू ल्याएर पनि मर्मत गरेका छौँ, जसमा रनरहरू हुन्छ, साइड कभर, हेड कभरहरू, सिलिङ रिङहरू लगायत इन्डिपेन्डेन्ट पावर प्रड्युसरबाट पनि सञ्चालन भएका प्लान्टहरूबाट पनि स्पेसल्ली हामीले बढी मात्रामा रनर, गाइड बेन्चहरू, नोजल सेटहरू, भल्भहरू लगायत कभरहरू हामी कहाँ मेन्टेनेन्स भइरहेको अवस्था छ। कुनै पनि हाइड्रो पावर प्लान्ट अपरेसनमा ल्याउनको लागि सुरुदेखि विशेष गरी 4वटा स्कोपको काम त्यहाँ भइरहेको हुन्छ। एउटा सिभिल वर्क्स हुन्छ, अर्कोतर्फ हाइड्रोमेकानिकल वर्क्स हुन्छ, अर्कोतर्फ ट्रान्समिसन लाइन वर्क हुन्छ भने अर्कोतर्फ इलेक्ट्रोमेकानिकल, जसमा हामी चाहिँ विशेष गरी हाइड्रोमेकानिकलको काम गर्छौँ। त्यसमा पनि फेब्रिकेटर र इन्स्टलेसन गर्ने काम गर्छौँ विशेषतः। यसको अलावा हामी इलेक्ट्रोमेकानिकल स्कोपको पनि केही सानो क्यापेसिटीको मसिनहरू हामी सप्लाई, इन्स्टलेसन, टेस्टिङ पनि गरिरहेको अवस्था छ। सानो प्रोजेक्टको सिभिल वर्क्समा पनि हामीले स्टेप चालेको अवस्था छ। यस कम्पनीले आगामी दिनमा साना जलविद्युत परियोजनाका लागि चाहिने टर्बाइन जेनेरेटरहरू पनि उत्पादन गर्ने लक्ष्य राखेको छ। यसका साथै अन्य उद्योगहरूलाई फ्याक्ट्रीमा चाहिने स्ट्रक्चर निर्माण लगायत प्लान्ट रिपेयर एन्ड मेन्टेनेन्सको सेवा पनि विस्तार गर्दै लैजाने सोच राखेको छ। मेगा हाइड्रो एन्ड इन्जिनियरिङ प्रणालीले युरोपियन कम्पनी सिङ्क हाइड्रो इनर्जी केएस द्वारा उत्पादित उच्च गुणस्तरीय 10 मेगावाट पर युनिट क्षमताका इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू क्रस फ्लो, पेल्टन, क्याप्लान र फ्रान्सिस टर्बाइनहरू पनि बिक्री वितरण गरिरहेको छ। मेगा हाइड्रो अहिले 8 वर्षको एउटा उमेरमा दौडिरहेको अवस्था छ। अब यसलाई चाहिँ हामी अगाडि बढाउने क्रममा छौँ। अब अहिले चाहिँ हाम्रो आफ्नै ल्यान्डमा चाहिँ हामी अवस्थित हुन पुगेका छौँ। अब यसलाई हामीले चाहिँ अब नेपालको बजारमा हुन सक्ने कुनै पनि स्ट्रक्चरल कामहरू जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ त्यसले गर्न सक्ने कामहरू, ब्रिज, ठुल्ठुलो मोटरेबल ब्रिजकोहरूको काम गर्न सक्छ। अर्कोतर्फ सिमेन्ट कारखानामा चाहिने विभिन्न खालका स्ट्रक्चरहरूको काम गर्न सक्छ, चिनी मिलमा चाहिने विभिन्न ठुला स्ट्रक्चरहरूको काम गर्न सक्छ र हाइड्रो पावरमा हामीले चाहिँ बनिराखेको हाइड्रो पावरमा विशेष गरी हाइड्रो मेकानिकल काम गरे पनि हामी अब नेपालमा धेरै हाइड्रो पावर प्लान्टहरू चाहिँ बनिसकेर अहिले अपरेसनमा आएको अवस्था छ
र यो सङ्ख्या बढ्दो छ र यसमा पनि चल्दै जाँदा मसिनहरू बिग्रिने भत्किने क्रम जारी रहन्छ र त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले एउटा रिपेयर एन्ड मेन्टेनेन्सको योजनालाई पनि अगाडि बढाइरहेका छौँ। अहिले केही सुरुवात गरेका छौँ। यसलाई चाहिँ हामी निकट भविष्यमै नयाँ उचाइमा पुर्याउने प्रयत्न गर्दैछौँ। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।